विषयगत समिति को नेतृत्व चयन का लागि निर्वाचन तालिका सार्वजनिक, भदौ 10 गति उम्मीदवारी दर्ता, 11 गति मतदान। लगानी बोर्डद्वारा चारवटा जलविद्युत परियोजनाको लागि लगानी स्वीकृत, तमुर जलाशययुक्त परियोजनाबारे सुझाव पेश गर्न समिति गठन। धरानमा सद्भाव र्याली सम्पन्न, धार्मिक तथा सामाजिक सद्भाव भड्काउन नहुनेमा जोड। डेंगु संक्रमण र साम्प्रदायिक गतिविधिलाई लिएर धरानमा निषेधाज्ञा जारी, सबै ओडामा भेला प्रदर्शन र र्याली गर्न रोक। झापामा आयुर्वेदिक उपचारमा नागरिकको आकर्षण बढ्दो, समयमै उपचारको लागि आए 100% बिरामी निको हुने चिकित्सकको भनाई। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत जीएफको उपाध्यक्षमा चयन, विश्वमा बढ्दो तापक्रमले हिमाली देशलाई असर परेको जानकारी। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने, फाइल अध्ययनको क्रम जारी। मनसुन सक्रिय हुँदा देशका अधिकांश स्थानमा मुसलधारे वर्षा, तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। शनिबारदेखि बागमती नदी महोत्सव जल जात्रा हुने, जल जात्रामा करिब 1000 जना सहभागी हुने। बुटवल नारायणघाट सडक निर्माण कार्यमा ढिलाइ, हिलो र धुलोका कारण नागरिकलाई शास्ति। यातायात व्यवस्था विभागबाट लाइसेन्स नियमित छपाईको काम बन्द, प्रिन्ट कार्ड सकिएको विभागको भनाई। नेपालमा प्रसारण अनुमति प्राप्त विदेशी सशुल्क टेलिभिजन च्यानलहरू पे टिभीले उपभोक्ताबाट लिन पाउने मासिक शुल्क तय, प्रसारण संस्थाहरूले अब उपभोक्ताबाट मासिक रूपमा न्यूनतम 250 लिन पाउने। भारतबाट कालीमाटी तरकारी बजारमा नियमित रूपमा प्याज भित्रिन सुरु, मूल्य बढेर केजीको 78 रुपियाँसम्म बिक्री। भदौ 11 गतिदेखि कोशी प्रदेशमा बजेट शून्यता हुने, तेस्रो अधिवेशन अन्त्य भएकाले बजेट शून्यताको स्थिति आउने। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका दुई उच्च पदस्थ अधिकारीहरूले नेपाल भ्रमण गर्ने, एमसिसी सम्झौता कार्यान्वयनमा जाने दिनको अवसर पारेर दुवै नेपाल आउने। डेङ्गु संक्रमणबाट कोशी प्रदेशमा हालसम्म 14 जनाको मृत्यु, संक्रमण दर तीव्र। सानो ठिमे स्थित बाल सुधार गृहको घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। 73 वटा नर्सिङ शिक्षण संस्था बन्द, चिकित्सा शिक्षा ऐन अनुसार 100 सय्या नभएपछि शिक्षण संस्था बन्द। ग्रिसमा नेपालीलाई अपहरण गरी फिरौती रकम लिने कार्यमा संलग्न 4 जना पक्राउ, धनकुटाका शिवराज कुँवर, काठमाडौँका रामेश्वर अर्याल, कपिलवस्तुका प्रकाश बेलवासी र पर्वतका दलबहादुर थापा फन्दामा। भिजिट भिजालाई श्रममा परिणत गर्ने आप्रवासी कामदार समस्यामा दक्ष कामदार पठाउनु पर्नेमा अध्ययनको जोड। आफूलाई अस्ट्रेलियामा प्रवेश प्रतिबन्ध लगाइएको खबर झुटो भएको गायिका समीक्षा अधिकारीको भनाई। प्याज तथा गोलभेडा उपभोक्ताहरूले संयमताका साथ खपत गर्नुपर्ने विक्रेता संघको भनाई, राज्यको कमजोरीका कारण आत्मनिर्भर हुन समस्या भइरहेको आरोप। चुनावी नतिजा उल्टाउन खोजेको आरोप लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प फुल्टन काउन्टी जेलमा हाजिर, $2,00,000 जमानतमा रिहा। जापानमा परमाणु विकिरणबाट उत्पन्न दूषित पानी समुद्रमा फाल्न सुरु गरेसँगै आन्दोलन चर्कियो, मानव तथा समुद्र जीवमा गम्भीर असर पर्ने जानकारी। वाग्नरका प्रमुख प्रिगोजिनको विमान दुर्घटनामा भएको मृत्युको अनुसन्धान भइरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, रुस विरुद्ध विद्रोह गरेका प्रिगोजिनको मृत्यु शङ्कास्पद। चन्द्रमाको दक्षिणी ध्रुवमा भारतीय रोभरको यात्रा सुरु, महत्त्वपूर्ण तथ्याङ्क र तस्विरहरू पृथ्वीमा पठाउने अपेक्षा। 17 वर्ष उमेर पुगेकाहरूले ड्राइभिङ लाइसेन्स लिन पाउने फ्रान्स सरकारको घोषणा, सन् 2024 लागू गरिने जानकारी।
भारत को मिजोरम में पुल भत्किदा मृत्यु होने को संख्या 26 पुग्यो। पुल भत्किने को कारण पत्ता लागेन। टर्की को उत्तरपश्चिमी प्रांत कनकलेमा जंगल में फैलिएको डडेलो नियन्त्रण में डडेलोबाट 4,080 हेक्टर जमीन में क्षति। उत्तर कोरिया को जासूसी भू उपग्रह अंतरिक्ष को कक्ष में स्थापित करने दोस्रो प्रयास पनि असफल। अक्टोबर में अर्को प्रक्षेपण हुने। इजिप्ट यूएई र साउदी अरेबिया ब्रिक्स समूह में सामेल होने भएपछि अरब लीग को बधाई। आपसी साझेदारी र एकता थप बलियो हुने विश्वास। महिला T20 क्रिकेट सीरीज में नेपाल मलेसियासँग 6 विकेटले पराजित। हार का बावजूद शीर्ष स्थान में रहँदै नेपाल फाइनल में। स्पेनिश फुटबल एसोसिएशन का अध्यक्ष लुइस रुबियल्स विरुद्ध फिफाबाट कारवाही प्रक्रिया सुरू। खिलाड़ी जेनी हर्मोसोलाई चुम्बन गरेपछि राजीनामा दिन दबाव। ब्राजिलियन सुपरस्टार नेइमार सम्मिलित साउदी को अल हिलाल र भारत को मुंबई सिटी एफसी च्याम्पियन्स लिगको एकै समूहमा। सावित्रा भण्डारी सम्मिलित हापोएल रानाना एथेना कपको फाइनल पुग्नबाट वञ्चित। क्रियात गातसँग 3-0 पराजित। म्यान्चेस्टर सिटीबाट बेल्जियन विंगर जेर्मी डोकुलाई फ्रेन्च क्लब रेन्समा अनुबन्ध। डोकुले 55.4 मिलियन पाउन्ड पाउने। स्पेनका फुटबलर एमेरिक लोपार्टी साउदी प्रो लिग क्लब अल नासरमा अनुबन्ध। 30 मिलियन युरोमा अनुबन्ध। साउदी प्रो लिग अन्तर्गत अल इतिहादको लगातार 3रो जित। अल रियाद 4-0 गोल अन्तरले पराजित। अफगानिस्तानको एकदिवसीय क्रिकेट श्रृङ्खलामा पाकिस्तान 1 विकेटले विजयी।